नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। आगामी वैशाख 24 गते संसदको बजेट अधिवेशन बोलाउने सरकारको तयारी, राष्ट्रपति समक्ष सरकारको सिफारिस। प्रधानमन्त्री दाहालको रवैयाले सत्ता समीकरण फुट्न सक्ने नेकपा अध्यक्ष नेपालको भनाई, सत्ता केन्द्रित स्वार्थ चुलिएको विश्लेषण। सरकारी डाटा बैंकमा साइबर आक्रमण, लोकसेवा आयोगका डाटा हराएसँगै प्राविधिक सुरक्षा चुनौती थपियो। सर्बियाको राजधानी बेलग्रेड स्थित एक विद्यालयमा गोली चल्दा 9 जनाको मृत्यु, 6 जना घाइते, आक्रमणकाली 14 वर्षीय विद्यार्थी पक्राउ। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा चर्च बॉयज युनाइटेडको जित, फ्रेन्ड्स क्लब 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले आगामी वैशाख 24 गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले संसदको बजेट अधिवेशन वैशाख 24 गते बोलाउने निर्णय गरेको। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले वैशाख 24 गते संसदको अधिवेशन बोलाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। त्यस्तै सरकारले एसीसी क्रिकेट प्रतियोगितामा विजयी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख रुपैयाँ र अन्य टिम अफिसियललाई जनै 3 लाख रुपैयाँका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै कीर्तिपुरको क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने भन्ने निर्णय पनि गरिएको उहाँले जानकारी दिनुभयो। उत्साहित भएर काम गरिराख्नु भएको छ र क्रिकेटले धेरै विकास गरिरहेको छ। यसलाई मध्यनजर गरेर एसीसी क्रिकेट प्रतियोगितामा विजयी खेलाडी, क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख र अन्य टिम अफिसियललाई जनै 3 लाखका दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने भन्ने निर्णय आजको क्याबिनेटको बैठकले गरेको छ। मन्त्री परिषदको बैठकले कोसीटप्पू वन्यजन्तु आरक्षण स्थापना गर्दा विस्थापितहरूको सम्बन्धमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनः गठन गरी 3 महिना म्याद थप गर्ने पनि निर्णय गरेको छ। नेपालका राजनैतिक दल सत्ता केन्द्रित हुँदा छोटो समयमा समीकरण बन्ने र भत्कने परम्परा जस्तै बनिसकेको छ। अहिले पनि आलो पालो 5 वर्ष सरकारको नेतृत्व गर्ने सहमति गरेको सत्ता गठबन्धनभित्र खटपट सुरु भएको छ। सरकारलाई समर्थन गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिन सक्ने जनाएको छ भने समीकरणको प्रमुख घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको रवैयाले समीकरण फुट्न सक्ने अभिव्यक्ति दिएपछि समीकरण टुट्ने आकलन सुरु भएको छ। दलहरूबीच कुरा नमिलेर एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रँदा गठबन्धनभित्रको असन्तुष्टि छताछुल्लो भएको छ। अमृत ठकालको रिपोर्ट। हाम्रो पार्टीलाई सामेल गराइएको छैन, यो अर्को गम्भीर विषयको रूपमा रहेको कुनै बजेटको बाँडफाँड गर्ने र यो पार्टीको कुनै अस्तित्वै छैन भने ठान्ने र खास गरिकन माओवादी पार्टीको व्यवहारबाट हाम्रा साथीहरू धेरै दुखित हुनुहुन्छ। र म भन्न चाहन्छु, यो दम्भ र घमण्डले रावण जन्मायो, दम्भ र घमण्डले अर्को रावण जन्माउने काम नहोस्। त्यस हुनाले त्यो घमण्ड छोड्नुहोस्, समानताको व्यवहार गर्नुहोस्, मिलेर अगाडि बढ्नुहोस्। बुधबार सुर्खेत पुगेर एका बिहानै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालले दम्भ देखाएको भन्दै रोष प्रकट गरेका छन्। सत्तारूढ दलका प्रमुख नेताले प्रधानमन्त्री विरुद्ध खनिँदै रोष प्रकट गरेपछि सत्ता गठबन्धनभित्र तरङ्ग पैदा भएको छ। आलो पालो सरकारको नेतृत्व गर्दै 5 वर्ष वर्तमान सत्ता गठबन्धन टिकाउने दाबी गर्दै आएका नेपालले नयाँ समीकरण बनेको 2 महिना नहुँदै प्रधानमन्त्री र उनको पार्टीको व्यवहारले आफूलाई पीडा भएको भन्दै यस्तो व्यवहार सही
नहुने चेतावनी दिएका छन्। खास गरी कर्णाली प्रदेश सरकार विस्तारमा एकीकृत समाजवादीलाई बेवास्ता गर्दै माओवादी केन्द्रले एकलौटी मन्त्री परिषद विस्तार गरेको भन्दै अध्यक्ष नेपालले माओवादी केन्द्रको व्यवहारलाई निन्दा गरेका छन्। प्रधानमन्त्री र उनको पार्टीसँग सिर्जना भएको असन्तुष्टि अध्यक्ष नेपालले बालुवाटारमा बसेरै पनि पोख्न सक्थे। तर पार्टी कार्यकर्ता सत्ता सारथी जताततैबाट घेराबन्दीमा परेका अध्यक्ष नेपालले माओवादी केन्द्रले यस्तै हेपाहा प्रविधि देखाउँदै गए गठबन्धन फुट्न सक्ने सम्मको चेतावनी दिएका छन्। होइन भने एकचोटि एउटाले घमण्ड गर्यो, उसले लुप्पा खायो, अर्कोले फेरि घमण्ड गर्यो, उसले पनि लुप्पा खायो। अब तेस्रो घमण्ड गर्ने पालो कसको छ त्यो मात्रै बाँकी। पहिले केपी ओलीले घमण्ड गरे, पछि शेरबहादुरजीले घमण्ड गरे, फेरि केपी ओलीले घमण्ड गरे। अब यो घमण्ड गर्ने पालो कसको छ त्यो हेर्न बाँकी छ। माधव नेपालको अभिव्यक्तिले गठबन्धनको भविष्य मात्रै होइन, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले बनाउने भनेको समाजवादी केन्द्र पनि सङ्कटमा परेको छ। प्रतिनिधि सभातर्फ जम्मा 10 सिट रहेको एकीकृत समाजवादी सरकारबाट बाहिरिँदा गठबन्धनलाई ठूलो असर पर्दैन। एमाले विभाजन गरेर नयाँ पार्टी गठन गरेको 1.5 वर्षमै अत्तालिएका माधव नेपाल गठबन्धन छोडेर अन्त जाँदैनन् भन्ने थाहा पाएका काङ्ग्रेस माओवादी केन्द्रले भने माधव नेपालको चेतावनीलाई सामान्य रूपमा लिएका छन्। हाम्रो प्रधानमन्त्रीलाई दम्ब देखाएको होइन, उहाँले किन त्यस्तो अभिव्यक्ति दिनुभयो त्यो मैले बुझ्न पाएको छैन। वास्तवमा हामी मिलेरै जाने संयुक्त यो मोर्चा जुन मार्क्सवादी दीर्घकालीन रूप दिने, अझ त्योभन्दा अगाडि गएर समाजवादी मोर्चाको पनि गठन प्रक्रिया अगाडि बढ्ने आदि कुरा भइरहेको सन्दर्भमा उहाँको अभिव्यक्ति सान्दर्भिक छैन। दाहाल नेतृत्वको सरकारमा एकीकृत समाजवादीबाट बेदुराम भुषाल कृषि, प्रकाश ज्वाला भौतिक र नन्द चापागाई र भौतिक राज्य मन्त्री बनेका छन्। त्यसबाहेक 2 वर्षपछि 1.5 वर्षका लागि माधव नेपाललाई प्रधानमन्त्री बनाइने आश्वासन बाहेक एकीकृत समाजवादीले अरू केही पाएको छैन। निर्वाचनपछि एमाले माधव नेपाललाई राष्ट्रपतिको प्रस्ताव गरेको थियो, तर एमालेको प्रस्ताव अस्वीकार गर्दै नेपालले एमालेको नेतृत्वमा बनेको गठबन्धन फुटाएर 10 दलीय गठबन्धन बनाउन अग्रणी भूमिका खेले। राष्ट्रपतिको प्रस्ताव अस्वीकार गरेको 2 महिना नबित्दै गठबन्धनको हेपाईमा पुगेका माधव नेपाललाई एमाले नेताहरूले भने अब उनको राजनीतिबाट सन्यास लिनु नै अन्तिम विकल्प भएको भन्दै टिप्पणी गरेका छन्। विगतमा भएका माधव नेपाल र प्रचण्ड कमरेडका गल्ती कमजोरीलाई सच्याउँदै फेरि गठबन्धन निर्माण गर्ने कुरा र राष्ट्रपतिमा माधव नेपाललाई लैजाने कुरामा हामीले पहल गरेका थियौँ र त्यो पहलकर्ता मध्येमा एकजना म पनि थिएँ। तर उहाँले त्यो कुरालाई स्वीकार्नु भनेर असङ्ख्य अविश्वास र शङ्काको घेराबाट त्यसलाई हेर्नुभयो होइन। हिजो नेकपा एमालेलाई फुटाउन, नेकपा एमालेलाई विभाजित गराउन र केपी ओलीको बढ्दो राजनीतिक उचाइ र उहाँको व्यक्तित्वलाई समाप्त गर्नको लागि माधव नेपाललाई चाहिँ करौतीको रूपमा प्रयोग गरिएको भन्ने कुरा उहाँले बुझ्नु भएन। मलाई लाग्छ आज नेपालको राजनीतिमा माधव नेपालको औचित्य क्रमशः सकिँदैछ। उहाँसँग बाटो बिराएर गएका धेरै साथीहरू एमाले फर्कँदैछन् अथवा राजनीतिबाट पलायन हुँदैछन् र एमालेलाई कमजोर अब माधव नेपाललाई समातेर एमाले कमजोर बनाउन सकिँदैन भन्ने कुरा एमाले कमजोर बनाउन चाहने शक्तिले पनि बुझेका छन्। त्यसो भएको हुनाले अब माधव नेपालको जीवनमा पटक पटक पछुताउनु पर्ने दिन आउँछ र उहाँले म सन्यास लिन्छु भनेको जस्तो अब सन्यास लिनुपर्ने ठाउँमै पुगेको जस्तो लाग्छ मलाई। 10 दलीय गठबन्धनभित्र अधिकांश पार्टीहरू सन्तुष्ट छैनन्। जनमत पार्टीले रोजेको मन्त्रालय नपाउँदा यस अघि नै सरकारबाट बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वाभाविकका गृह, शिक्षा, श्रम र स्वास्थ्य राज्य मन्त्री पाए मात्रै सरकारमा सहभागी हुने, अन्यथा सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको छ। राष्ट्रिय जनमोर्चा सरकारले जारी गरेको साझा न्यूनतम कार्यक्रममाथि नै विश्वस्त छैन। त्यसबाहेक प्रभु शाह नेतृत्वको आम जनता पार्टी लगायतका साना दलहरू पनि गठबन्धनप्रति रुष्ट छन्। त्यसैलाई बल पुग्ने गरी बुधबार माधव नेपालले दिएको अभिव्यक्तिले गठबन्धनभित्रको असन्तुष्टि छताछुल्ल भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्री र सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। आफैले जिताएर सत्तामा पुर्याएका नेताहरूप्रति जनताले असन्तुष्ट व्यक्त गरिरहेका छन्। जनतासँगै यति बेला सार्वजनिक पदमा बसेकाहरूले पनि धमाधम एक अर्काको विरोध गर्न सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पटक पटक नेताहरूप्रति असन्तुष्ट जनाइरहँदा सङ्घीय सरकार भने मौन रहेको छ। बालनको स्टाटसले 3 तहका सरकारको समन्वय कहिले अघि बढ्छ भन्ने प्रश्न उठिरहेको छ। अभिषेक सुनारको रिपोर्ट। सञ्चार माध्यमबाट टाढै रहने बालेन्द्र शाह बालेन बेला बेलामा फेसबुक स्ट्याटस मार्फत चर्चामा आउने गर्छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले सिंहदरबारको फोहोर नउठाएर त कहिले महानगरभित्रकै अन्य गतिविधिबाट चर्चामा आइ नै रहन्छन्।
उनले गरेका हरेक निर्णय र असन्तुष्टि फेसबुक स्ट्याटस मार्फत नै सार्वजनिक गर्ने गर्छन्। मङ्गलबार राति करिब 10 बजेतिर बालेनले नयाँ पुरानो सबै नेताहरू चोर हुन्, कसैलाई देशको माया छैन भन्दै लेखेको स्ट्याटसले आम नागरिकको ध्यान खिचेको छ। उनको स्ट्याटसमा समर्थन गर्नेहरू कमेन्ट मार्फत आफ्ना विचारहरू प्रस्तुत गरिरहेका छन्। उनको स्ट्याटसलाई नै प्रतिक्रिया दिँदै नायक दीपक राज गिरीले पनि अर्को स्ट्याटस लेखे। उनले पनि देशको माया कसैलाई नभएको भन्दै नेताहरूलाई नै कटाक्ष गरेका छन्। यसरी सार्वजनिक पदमा रहेका र चर्चित अनुहारहरूले एक अर्काप्रति र माथिल्लो तहको सरकारप्रति असन्तुष्ट जनाउनु गलत सन्देश भएको राजनीतिक विश्लेषकको भनाइ छ। कसैलाई सफल बनाउने, कसैलाई असफल बनाउने भनेर खेल खेलिन्छ, तल्लो स्तरको खेल खेलिन्छ भनेदेखि त्यो लेभलको खेलले जनताको जनस्वास्थ्य गडबड भएर जान्छ, जनताप्रति झन् धेरै वितृष्णा बढ्छ। बालनलाई सहयोग चाहिँ सबै कुरा स्वार्थ नहेरिकन, राजनीति नहेरिकन, पार्टी नहेरिकन, भोट नहेरिकन स्वामित्व सङ्घीय सरकारले पनि लियोस्, हामीले फ्याक्ट्री भन्नुहोस् त्यो लियोस् न, स्वामित्व त्यसले पनि लियोस्। सरकार र नेताहरूप्रति जनताका असन्तुष्टिका आवाजहरू बिरलै सुन्न सकिन्छ। आफैले जिताएर सत्तामा पुर्याएका नेताहरूलाई जनताले अविश्वास गरिरहँदा कसैले महसुस गर्न भ्याएका छैनन्। जनताको चाहना बुझेर काम गर्नुको सट्टा कुर्ची जोगाउने खेलमा उनीहरू रोमलिएका छन्, जसका कारण जनताले विकल्पको खोजी गरिरहँदा नयाँ पार्टीहरूलाई सहज भइरहेको छ। तिनै तहको सरकारको समन्वय र त्यसको ऐनहरू नबनेको भने यिनीहरू बिचको चाहिँ समय समयमा चाहिँ टकराप भन्छु मैले क्या, त्यो एकअर्कासँग टक्कर खाइरहेको हुन्छ। बालेन सालले बोल्दैमा अब गृहमन्त्रीजीले प्रतिवाद या जवाब दिइहाल्नुपर्छ भन्ने पनि छैन। तर हामी कस्तो हुन्छ भने एकअर्कालाई जवाब चाहिँ हुन्छ नि, कहिलेकाहीँ मुखभरि जवाब दिए भन्छौँ, कोही चाहिँ मिडियामा दिने, कोही चाहिँ के भन्छ स्ट्याटसमा दिने। तर एकअर्कासँग बसेर चाहिँ संवाद र समस्याकालाई सम्बोधन गर्ने किसिमको निकासको लागि चाहिँ बसेर छलफल नगर्ने। दूरदराजका समस्यालाई निहाल्दै छिटो छरितो विकास गर्नका लागि देशमा 3 तहका सरकारको परिकल्पना गरिएको हो। तर केन्द्रीय सरकारसँग स्थानीय सरकारको समन्वय नहुँदा महत्त्वपूर्ण नीति निर्माणदेखि विकास निर्माणमा फड्को मार्न सकिरहेको छैन, जसको पछिल्लो उदाहरण बालेन बनेका छन्। यसरी एक अर्काको विरोध फेसबुक स्ट्याटसमा भन्दा भेटवार्तामा छलफल गर्न नसक्दासम्म देशले आवश्यक गति लिने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव तो बहादुर रायमाझी र उहाँका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। आज काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पूर्जी लिएको हो। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनीहरू विरुद्ध पक्राउ पूर्जी लिएको हो। आजै पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको प्रारम्भिक बयानका आधारमा अनुसन्धानलाई अगाडि बढाउन रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पूर्जी जारी भएको हो। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ खुलेको हो। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राय समेत रहेको गिरोहलाई हाल एमाले सचिव रहेका टोप बहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राई, उहाँका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। त्रिभुवन विश्वविद्यालय माताहतका अधिकांश क्याम्पसले निर्वाचन गरेर नयाँ नेतृत्व पाइरहँदा केही क्याम्पसहरूमा भने निर्वाचन हुने छाँटकाट नै छैन। विद्यार्थी संगठनहरू बीच भागभण्डामा कुरा नमिल्दा उपत्यकाका केही क्याम्पसहरूमा सोभियु निर्वाचन हुन नसकेको हो। काठमाडौँको आरआर क्याम्पस, नेपाल कमर्स क्याम्पस, त्रिचन्द्र क्याम्पसमा अझै निर्वाचन हुन बाँकी छ। मेनुकालम सालको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयको 50 आङ्गिक र 500 बढी सम्बन्धन प्राप्त क्याम्पसले सोभियु निर्वाचन गरेर नयाँ नेतृत्व पाइसकेका छन्। 48 आङ्गिक क्याम्पसले त्रिवीले तोकेको समयमै निर्वाचन गरे भने बाँकी 2 क्याम्पसले सहमतिपछि निर्वाचन गरेर नेतृत्व पाए। तर त्रिवीका 12 आङ्गिक क्याम्पसमा अझै पनि सोभियु निर्वाचन हुन सकेको छैन। उपत्यकाको 4 र उपत्यका बाहिरका 8 गरी 12वटा क्याम्पसमा निर्वाचन हुन बाँकी छ। काठमाडौँ उपत्यकाका रत्नराज्य लक्ष्मी, नेपाल कमर्स, विश्वभाषा, त्रिचन्द्र क्याम्पसमा निर्वाचन हुन बाँकी छ। यी क्याम्पसहरूमा निर्वाचन मिति 3 पटकसम्म सरिसक्यो। तर यी क्याम्पसहरूमा सोभियु निर्वाचन हुने छाँटकाट नै छैन। नेपाल कमर्स क्याम्पसमा आन्तरिक विवादका कारण गत चैत 5 मा निर्वाचन रोकियो। त्रिवीको निर्देशनमा चैत 11 गते निर्वाचन गर्ने तयारी गरिए पनि हुन सकेको छैन। त्यति बेलाको निर्वाचन अधिकारी तुलसी रेग्मी सर को आस्था राख्ने पार्टीको सङ्गठन हार्ने भइसकेपछि उहाँले सेटिङमा उहाँका त्यति बेलाको तत्कालीन नेभी सङ्घका केन्द्रीय सभापति, त्यति बेलाको गठबन्धनका अखिल क्रान्तिकारी केन्द्रीय अध्यक्षको एउटा मिलेमत्वमा एउटा समाजवादी सङ्गठनको अनुराष्ट्रको चाहिँ अध्यक्ष सुदेश पराजुलीको मिलेमत्वमा इन्द्रेणीमा बसेर उहाँलाई एउटा सेटिङको तरिकाले जसरी उहाँले आफूले म किडन्याप भएँ, म अपहरण भएँ भनेर जसरी सोभियु निर्वाचन सारिएको विषय हो। यहाँ अन्य क्याम्पसहरूमा के हो भने मनोनयन दर्ता गर्न बाँकी छ। यहाँ त अन्तिम अवस्थामा विद्यार्थी लाइन लागिरहेको अवस्थामा सोभियु निर्वाचन स्थगित गरिएको हो। उपत्यका बाहिरका ठाकुराम बहुमुखी क्याम्पस वीरगञ्ज, इन्जिनियरिङ क्याम्पस चितवन, वीरेन्द्रनगर क्याम्पस, पोखरा नर्सिङ क्याम्पस, पृथ्वीनारायण क्याम्पस पोखरा, पोखरा इन्जिनियरिङ क्याम्पस, सिद्धनाथ बहुमुखी क्याम्पस कञ्चनपुर, डोटी बहुमुखी क्याम्पसमा निर्वाचन हुन सकेको छैन। निर्वाचन रोकिएको छ। सहमति हुँदाहुँदै पनि कतिपय कुराहरू असहमति गर्नुपर्ने स्थिति सिर्जना भयो कि कस्तो भने हामीले चाहिँ अब कुनै पनि माथिका नेताहरूले जसै गठबन्धन भइसकेपछि तल्लो कमिटीलाई चाहिँ एउटा परिपत्र जारी गरेर हामीले चाहिँ यसरी चाहिँ गठबन्धन गऱ्यौँ, हामीले यसरी चाहिँ फलानो कमिटीलाई चाहिँ फलानो चाहिँ सङ्गठनलाई चाहिँ हामीले त्यहाँ चाहिँ सभापतिको जिम्मेवारी दिएका छौँ, उहाँहरूलाई त्यसरी स्वीकारेर जानुहोस्, उहाँहरूलाई मानेर जानुहोस् भन्ने कुरा तल माथि त गठबन्धन गर्नुभयो उहाँहरूले, तल चाहिँ जहाँ चाहिँ मूल कमिटी छ तर एकै कमिटी छ उहाँहरूले चाहिँ त्यहाँ चाहिँ परिपत्र गर्नु भएन। विश्वविद्यालयमा हुने बेथितिका कारण विश्वविद्यालयप्रति विद्यार्थीहरूको आकर्षण घट्दै गएको छ। गुणस्तरीय शिक्षा, विश्वविद्यालयको बेथिति सुधारका लागि आवाज उठाउने, विद्यार्थीका समस्या समाधान गर्ने भूमिका सोभियु नेतृत्वको हो। तर विद्यार्थी नेताहरू माओ पार्टी जस्तै नेतृत्वमा पुग्ने होडबाजीमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र लिम्बहादुर खत्रीका साथमा मेनुका रम्साल, काठमाडौँ। अविलम्ब प्रधान न्यायाधीशको नियुक्ति गर्न माग गर्दै नेपाल बार एसोसिएसनको आन्दोलन आज पनि जारी रहेको छ। नेपाल बार परिसरमा कानुन व्यवसायीहरूले आज पनि आन्दोलन जारी राखेका हुन्। उनीहरूले तत्काल प्रधान न्यायाधीश नियुक्ति गर्न माग गरेका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले न्यायपालिका प्रमुख अविलम्ब पाउनुपर्ने माग गर्नुभयो। नेपालका विभिन्न निकायहरू आफ्नो भूमिकाबाट टाढिँदै गएको उहाँको भनाइ छ। न्यायहरू राख्दाखेरि प्रमुख रूपमा नेपालको न्यायपालिकाले प्रमुख पाउन नसकेको विषय प्रमुख रूपमा रह्यो। यो कुरा यहाँहरूले हेर्नु भएको छ। अटोमेटिक ढङ्गबाट पेशी व्यवस्थापन सिस्टम अगाडि बढ्न सकेन, जुन कुरा वर्तमान न्यायपालिकाको नेतृत्वले नै भनेको हो। यो नेपाल बारको पनि एजेन्डा हो। यो कुरालाई चाहिँ यहाँहरूले बुझिराख्नु भएको छ। यो कुरा पनि पुरा हुन सकेन। यसरी हेर्दाखेरि बेथितिको कुरा एकातर्फ मात्रै छैन, बेथितिको कुरा जताततै छ भन्ने कुरा देख्न सकिन्छ। संसद बेखबर छ, सरकार बेखबर छ, यस्तै गरी कता कता कैयौँ विषयहरूमा न्यायपालिका पनि बेखबर छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठले नेपाल बारको आन्दोलन व्यक्तिको लागि नभई संस्थाको लागि र अदालतमा भइरहेको गलत कामहरूको लागि भएको बताउनुभयो। कानुन व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतहरूमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौं लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। समाचारमा उपालो विश्रामपछि सरकारी डाटा बैंकमा साइबर आक्रमण, लोकसेवा आयोगका डाटा हराएसँगै प्राविधिक सुरक्षा चुनौती थपियो।
काभ्रेको रुसीमा सडक र एम्बुलेन्सको पहुँच पुगेन। बिरामी तथा सुत्केरीलाई स्वास्थ्य संस्थामा लैजान डोकोमा बोक्नुपर्ने बाध्यता कायम। र सर्बियाको राजधानी बेलग्रेड स्थित एक विद्यालयमा गोली चल्दा 9 जनाको मृत्यु, 6 जना घाइते। आक्रमणकारी 14 वर्षीय विद्यार्थी पक्राउ। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालका सरकारी डाटाहरू असुरक्षित हुन थालेका छन्। एकपछि अर्को गर्दै सरकारी निकायहरूका वेबसाइट तथा डाटाहरू ह्याक भइरहेका छन्। मंगलबार मात्रै सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइयो। तर नेपालमा सरकारी डाटाहरू नै सुरक्षित छैनन्। यसले सुरक्षित प्रविधिको नारामा मात्रै सीमित भइरहेको स्पष्ट गरेको छ। मेनुका लम्सालको रिपोर्ट। मंगलबार मात्रै सुरक्षित सूचना प्रविधि सुशासन र समृद्धि भन्ने नाराका साथ राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाइयो। तर नेपालमा सरकारी डाटाहरू नै सुरक्षित छैनन्। यसले सुरक्षित प्रविधिको नारामा मात्रै सीमित भइरहेको पुष्टि हुन्छ। गत माघ 14 गते सरकारी डाटा बैंकमा साइबर आक्रमण हुँदा सरकारी वेबसाइटहरू 4 घण्टासम्म बन्द भए। केही समय अघि संसद सचिवालयका प्रतिवेदनहरू लगायत अन्य सामग्री समेत हराएको खुल्यो। भर्खरै लोकसेवा आयोगका डाटाहरू पनि केन्द्रको स्टोरेजबाट हराएपछि पुनः दरखास्त आह्वान गरिएको छ। सरकारी सेन्टरमा राखिएका आयोगका डाटा नै हराएपछि प्राविधिक सुरक्षाप्रति चुनौती थपिएको छ। सरकारले सरकारी निकायको डाटा असुरक्षित रहेको स्वीकार्छ, तर बारम्बार यस्ता समस्या दोहोरिँदा पनि यसको समाधानका लागि कुनै प्रयास भएका छैनन्। प्रविधिले हामीलाई सजिलो चाहिँ पुरा छ, तर यसका चाहिँ सेक्युरिटीका पर्सपेक्टिभका कुराहरू चाहिँ हामी राम्रोसँग हेर्न पर्ने चाहिँ हो। अलिकति कतै कमी कमजोरी भयो कि भन्ने चाहिँ हो। यसमा हामी चाहिँ सतर्क छौँ, सचेत छौँ र आगामी दिनमा यो खालको घटना हुन नदिन, यस्तो खालको कुराहरूमा हुन नदिने एउटा हामीलाई चाहिँ सिकाइ पनि भएको छ। हामी सँगसँगै अरू सरकारी निकायका डाटाहरू, केही सरकारी निकायका डाटा पनि यो खालको भएको छ। मलाई लाग्छ सरकार, नेपाल सरकारले पनि यसलाई चाहिँ गम्भीर रूपमा लिएर अब यो डाटा स्टोरेजको चाहिँ भरपर्दो व्यवस्था चाहिँ मिलाउने गरी अगाडि बढ्न पर्ने हुन्छ होला। यसमा यो चाहिँ अलिकति सिरियसली चाहिँ यो विषयलाई चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ र लोकसेवा आयोगले यसलाई असाध्यै गम्भीर रूपमा लिएको छ। साइबर विज्ञहरूका अनुसार डाटा असुरक्षित हुनुमा डाटाको व्यवस्थापन कसरी गरिएको छ भन्नेमा भर पर्छ। महत्त्वपूर्ण डाटाहरूको उचित व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर नेपालको साइबर सुरक्षामा बेवास्ता गरिएको विज्ञहरूको भनाइ छ। यस्तो गतिविधि कुन प्रकारको हो, कसले गरिरहेको छ, नेपालको साइबर सुरक्षा कति कमजोर छ भन्ने विषयमा बहस र छलफल गर्नुपर्ने विषय हो। छलफलका लागि समितिहरू बन्छन्, तर कुनै पनि प्रभावकारी भएका छैनन्। महत्त्वपूर्ण कुरा के हो नि, त्यसको व्यवस्थापन हुनु पर्यो। यदि व्यवस्थापन हुन सकेन भने हामीसँग ठुल्ठुला इक्विपमेन्टहरू, ठुल्ठुलो राम्रा जनशक्ति मात्रै भएर पनि हुँदैन। र त्यसकारण त्यसको उचित सम्मिश्रण भयो भने मात्रै हाम्रो डाटाहरू सुरक्षित रहन सक्छ। र डाटा भनेको के हो नि, हामीले 24 घण्टा त्यसलाई चाहिँ मोनिटरिङ गरिराख्नु पर्यो त्यो सिस्टमहरूलाई। मुलुक प्रविधियुक्त बन्दै गए पनि यसको सुरक्षाका लागि पर्याप्त प्रयासहरू भएका छैनन्। तसर्थ यसतर्फ सरकार सचेत भई समयमै आवश्यक कदम चाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मेनुका लम्साल, काठमाडौँ। आज विश्व प्रेस स्वतन्त्रता दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइयो। संयुक्त राष्ट्र संघीय शैक्षिक तथा वैज्ञानिक संगठन युनेस्को सिफारिसमा सन् 1993 को डिसेम्बरमा संयुक्त राष्ट्र संघको महासभाले मे 3 लाई विश्व प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाउने घोषणा गरेसँगै यो दिवस मनाउन थालिएको हो। यमुना सापकोटाको रिपोर्ट। हरेक वर्ष मे 3 लाई विश्वभर प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइँदै आएको छ। यस वर्ष अधिकार सुनिश्चित गर्दै सबै मानव अधिकारको मूल अभिव्यक्ति स्वतन्त्रता भन्ने नारा सहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइयो। नेपालमा 2046 सालपछि प्रेस स्वतन्त्रतालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको थियो। 2047 सालपछि संविधानले प्रेस स्वतन्त्रतालाई प्रत्याभूति गरे पनि व्यवहारमा भने यसको पूर्ण उपभोग गर्न नपाएको पत्रकारहरूको गुनासो यथावत नै छ। काठमाडौँमै पनि धेरै पत्रकारहरू कुटिएका, पिटिएका, कतिपय समाचार लेखेकै कारण कसैको हातबाट पिटाइ खानुपर्ने अवस्था, कसैका
पत्रकारहरूको साधन भनेको क्यामेरा हो, क्यामेराहरू जफत हुने यस्तो कुराहरूले गर्दा प्रेस स्वतन्त्रतामाथि अझै पनि प्रश्न उठ्ने गरेका छन्। यो भने पक्कै पनि राम्रो पक्ष होइन। नेपाली पत्रकारिता क्षेत्र अझै पनि सुरक्षाका दृष्टिकोणले सन्तोष गर्न सकिने अवस्था छैन। कुटपिट, दुर्व्यवहार, धम्की र पेशागत असुरक्षाले पत्रकारहरूलाई त्रासमा राखेको अवस्था छ। त्यस्तै सामाजिक सञ्जालमा लेखिएका गलत समाचार तथा अफवाहहरूले पनि पत्रकारहरूलाई निरुत्साहित गर्ने, अपमानित गर्ने र पत्रकारिताको पेशामाथि नै प्रश्न उठ्ने खालका प्रवृत्तिहरू देखिन थालेको छ। यस वर्ष पनि पत्रकारहरूले पेशागत सुरक्षाको अभाव जनाउँदै 55 वटा उजुरीहरू आएको नेपाल पत्रकार महासङ्घले जनाएको छ। प्रेस स्वतन्त्रता हननका 55 वटा घटनामा 93 जना पत्रकार र 8 सञ्चार संस्था गरी 101 जना पीडित भएको महासङ्घले जनाएको छ। सोशल मिडिया प्रयोगकर्ताहरूले त्यो आफ्नो सोशल मिडियामा चाहिँ अब आफ्नो आइडीबाट उहाँहरूले चाहिँ कुनै इन्फर्मेसन हाल्नुहुन्छ, त्यो इन्फर्मेसनले यो पत्रकारिताको मर्म धर्म निर्वाह गरेको हुँदैन, त्यसमा फ्याक्ट चेकिङ पनि हुँदैन, त्यसमा सन्तुलन पनि हुँदैन। त्यति मात्र होइन कि त्यसलाई प्रमाणित पनि गरिया हुँदैन, आफूले मनमा लागेको कुरा लेखिन्छ र नागरिकहरूले त्यही कुरा सोशल मिडियामा आएको कुरालाई पनि अथवा युट्युबमा आएको कुरालाई पनि अथवा अन्य माध्यमबाट आएको कुरालाई पनि यो मेनस्ट्रिमकै मिडियाले लेख्यो भन्ने ढङ्गले बुझ्ने अनि त्यसपछि मिडियाप्रतिको विश्वसनीयता खस्किने र मिडियाप्रति विश्वसनीयता खस्क्यो र प्रमाण बिनाका पुष्टि नभएका सामग्रीहरू सम्प्रेषण हुँदै गयो भने पत्रकारहरू त्यस्तै हुन्, जे पाए त्यही लेख्छन् भन्ने उनीहरूप्रतिको एउटा गलत धारणा बन्ने, त्यो धारणाको बेसमा उनीहरूमाथि थ्रेट गर्ने, उनीहरूलाई चाहिँ आक्रमण गर्ने होइन, उनीहरूलाई चाहिँ तपाईँको आफू अनुकूल लेख्नका लागि चाहिँ दबाब दिने प्रवृत्तिहरू बढ्दो छ। संविधानले त्यहाँ चाहिँ अलिकति नागरिकका असन्तुष्टिहरू, फरक मतहरू आउनु, आक्रोशहरू आउनु स्वाभाविक हो। त्यसलाई किन भन्दा नागरिकको के छ त मत धारणा भन्ने कुरा बुझ्न पनि त्यो आवश्यक छ। तर त्यसलाई फेरि जथाभावी भउँदै नभएको अफवाह फैलाउने, भ्रम छर्ने त्यो ढङ्गबाट जाँदाखेरि हाम्रो अधिकारमाथि नै अघि भने जस्तै त्यो प्रहार हुन सक्छ। समाचार लेखिकै भरमा पत्रकारमाथि हुने कुटपिट, धम्की तथा आर्थिक सुरक्षा लगायतका पक्ष प्रेस स्वतन्त्रताको चुनौतीका रूपमा देखिएका छन्। स्वतन्त्र प्रेसका मूल्य मान्यतालाई आत्मसात गर्दै आम जनताका साथसाथै पत्रकारलाई समेत सूचित गराउने वातावरण सरकारले तयार बनाउनु अहिलेको आवश्यकता हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। हरेक वर्ष मे 3लाई विश्वभर प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइदै आइएको छ। अधिकार सुनिश्चित गर्दै सबै मानव अधिकारको मूल अभिव्यक्ति स्वतन्त्रता भन्ने नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइयो। प्रेस स्वतन्त्रताको सुनिश्चितताका लागि आवाज बुलन्द गर्ने क्रम चलिरहँदा यसमाथिको प्रश्न भने झनै पेचिलो बन्दै गएको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, पत्रकारिता क्षेत्रको विश्वसनीयता बढाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। खास गरी यहाँहरूले यो यथार्थपरक सूचनाहरू सङ्कलन गर्ने र जनमानसमा सुसूचित गर्ने कुराहरूमा जोड दिनुपर्छ। त्यो गर्दाखेरि कुनै पनि वर्ग, कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि सम्प्रदायतर्फ झुकाव नराखिकन स्वतन्त्र रूपमा, स्वायत्त रूपमा सङ्घीय गणतन्त्र नेपालको संविधान बमोजिम त्यसको मर्म र भावना अनुरूप यहाँहरूले आफ्ना अभिव्यक्तिहरूलाई, आफ्ना लिखतलाई, आफ्ना भाषालाई सही ढङ्गले सम्प्रेषण गर्नुपर्छ। कोही प्रति पूर्वाग्रह राख्नुहुन्न र कोही प्रति तपाईँहरूले अब बदला प्रतिशोधका कुराहरू गर्नु भएन। कसैलाई प्रशंसित गर्ने न्युमा कोही अर्कोको गरिमा, अर्कोको इज्जत, अर्कोको मर्यादाप्रति खलल पुग्ने गरीका क्रियाकलापहरू गर्नु भएन। त्यो विषयहरूमा यहाँहरूले ध्यान दिनुभयो भनेदेखि पक्कै सही र सजग पत्रकारिताको कुराहरू प्रत्याभूत जनमानसमा हुन्छ। यसमा यहाँहरूले विचार गर्नु होला। सत्य, तथ्य र यथार्थ समाचारहरू लेख्नु पर्यो। समाचारको नाउँमा जाहीँ ताहीँ होइन, खोजी गरेर बिग्रेका, भत्केका, लेनदेनका, लिने दिने कारोबारहरूलाई चाहिँ समाचारमा ल्याउनुको सट्टा होइन, पत्रकारिता भनेको त यस्तो विषय हो, राज्यको चौथो अङ्ग हो। त्यसले चाहिँ समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै उतार्नु पर्यो। त्यो उतारेर देखाइदियो। त्यस पत्रकारिता पत्रिकामा निस्केका समाचारहरू पढेर राज्य पनि विवश होस्,
कारबाही गर्न। त्यो भयो भने पत्रकारिताको विश्वसनीयता बढ्छ, नत्र त अब मेरो विचारमा चाहिँ पत्रकारिता गर्दाखेरि हजुरहरूले जुन विषयमा भइरहेको कुराहरू चाहिँ फ्याक्ट देखाउनु भयो भने त्यो राम्रो हो। फ्याक्ट ल्याएर चाहिँ जे भइरहेछ त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सबैको उसमा चाहिँ देखाइदिनु भयो भने त्यो राम्रो हुन्छ। पत्रकारितामा विश्वसनीयता बढाउनको निम्ति के गर्नुपर्छ त भन्दाखेरि यसमा राज्यले पनि भनौँ न पत्रकारितालाई चाहिँ हेर्नुपर्छ हैन। यसको राज्यले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ र पत्रकार दाजुभाइहरूमा पनि आफैमा इमान्दारिता हैन हुनुपर्छ भन्ने नै हो। काभ्रेपलाञ्चोकको रोसी गाउँपालिकामा सडक र एम्बुलेन्सको व्यवस्था नहुँदा बिरामी तथा सुत्केरी महिलाहरू मारमा परेका छन्। रोसी गाउँपालिका बीपी राजमार्गसँग जोडिएको भए पनि अधिकांश वडामा सडक र एम्बुलेन्सको पहुँच पुगेको छैन। 12वटा वडा भएको पालिकामा जम्मा 2वटा मात्र एम्बुलेन्स रहेका छन्। बिरामी तथा सुत्केरीलाई डोकोमा बोकेर स्वास्थ्य संस्थासम्म पुर्याउनु पर्ने बाध्यता कायमै रहेको छ। 21औं शताब्दीको यो आधुनिक जमानामा पनि 17औं शताब्दीको जस्तो नियति भोग्न बाध्य छन् रोसी गाउँपालिकाका जनता। काभ्रेबाट रिकेश विश्वकर्माको रिपोर्ट। काभ्रेपलाञ्चोकको रोसी गाउँपालिकामा सडक र एम्बुलेन्सको व्यवस्था नहुँदा बिरामी तथा सुत्केरी महिलाहरू मारमा परेका छन्। रोसी गाउँपालिका बीपी राजमार्गसँग जोडिएको भए पनि अधिकांश ओडामा सडक र एम्बुलेन्सको पहुँच नहुँदा स्थानीयको ज्यान जोखिममा परेको छ। 12वटा ओडा भएको पालिकामा जम्मा 2वटा मात्र एम्बुलेन्स छ। त्यो पनि प्राविधिक समस्याका कारण आवश्यक पर्दा सेवा लिन समस्या पर्छ। त्यस्तो बेला विशेष गरी सुत्केरी महिलाहरूलाई अप्ठ्यारो परेको छ भने बर्थिङ सेन्टरसम्म पुर्याउन डोकोमा बोक्नुपर्ने बाध्यता रहेको छ। केही दिन अघि ओडा नम्बर 12मा एम्बुलेन्स बिग्रेर 2-3 महिनासम्म सेवा अवरुद्ध भयो। अन्य कुनै साधन समेत नभएकाले स्थानीयहरू बर्थिङ सेन्टरसम्म पुर्याउन डोकोमा बोक्न बाध्य भए। हाम्रो स्वास्थ्य संस्थामा रहेको एम्बुलेन्स केही 2-3 महिना अगाडिदेखि नै बिग्रेको अवस्था थियो र कुनै गाडीहरू पनि उपलब्ध नभएको र गाउँमा कुनै जनशक्ति नभएको कारणले गर्दाखेरि उहाँकै श्रीमानले चाहिँ डोकोमा हालेर बर्थिङ सेन्टरसम्म ल्याउनु परेको अवस्था हो। यो एम्बुलेन्सले काम गर्न नसक्ने भयो हुनाले हाम्रो सोच चाहिँ अहिले कुनै पनि दाताहरूलाई हामीले माग गर्ने भनेर पनि अब बैठकले निर्णय गरेको छ हाम्रो स्वास्थ्य चौकीबाट। साउदी अरबमा हाम्रो यो काभ्रे साउदी एउटा संस्था सञ्चालन भइरहेको छ। त्यो संस्थालाई पनि हामीले अनुरोध गरेको छौँ र त्यो अनुरोधमा उहाँहरूले पनि सकारात्मक कुरो गरिरहेको छ। त्यो स्वास्थ्य सञ्चालन गर्नुको लागि हामीलाई अहिले एम्बुलेन्स चाहिँ हामीलाई प्राप्त हुन्छ नै, तर त्यसको कर्मचारी व्यवस्थापन गर्नुको लागि कठिनाइ भएको छ। जनप्रतिनिधि जति फेरिए पनि स्थानीयको अवस्था फेरिएन। बिरामी तथा सुत्केरी महिलालाई बर्थिङ सेन्टरसम्म पुर्याउनका लागि डोकोमा बोक्नुपर्ने बाध्यता अझै पनि कायमै छ। यो समस्याको समाधान कहिले हुने जनताले प्रश्न गरिरहेका छन्। गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्नुको अर्थ यही हो त? सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रिकेश विश्वकर्माको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि सर्बियाको राजधानी बेलग्रेड स्थित एक विद्यालयमा गोली चल्दा 9 जनाको मृत्यु, 6 जना घाइते, आक्रमणकारी 14 वर्षीय विद्यार्थी पक्राउ। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा चर्च बॉयज युनाइटेडको जित, फ्रेन्ड्स क्लब 2-1 गोल अन्तरले पराजित। समाचारमा अब पालो खेल समाचारको।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेडले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज चर्च बोइजले फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। चर्च बोइजको जितमा अञ्जन बिष्ट र आशिष चापागाईले 1-1 गोल गरे। फ्रेन्चका बेन क्वान्साले 1 गोल गरे। चर्च बोइजले 1 गोलको अग्रता उल्टाएर जित निकालेको हो। खेलको 14औं मिनेटमा बेनले गोल गर्दै फ्रेन्चलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले डोना थापाको फ्री किकमा हेडर मार्फत गोल गरेका हुन्, तर खेलको 87औं मिनेटमा अञ्जनले पेनाल्टी मार्फत गोल गर्दै चर्च बोइजलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। फ्रेन्चका बेनले रञ्जित पान्ड्रेलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि चर्च बोइजले पेनाल्टी पाएको थियो, जसमा अञ्जनले सहजै गोल गरे। त्यसपछि खेलको इन्जुरी समयमा आशिषले गोल गर्दै चर्च बोइजलाई 2-1 को जित दिलाएका थिए। उनले मौसम सुब्बाको पासलाई सदुपयोग गरेका हुन्। चर्च बोइजको यो 7औं जित हो। यो जितसँगै चर्च बोइजले 14 खेलमा 24 अङ्क जोडेको छ। चर्च बोइज दोस्रो स्थानमा उक्लिएको छ। फ्रेन्चले 14 खेलमा 15 अङ्क जोडेको छ। फ्रेन्च 7औं स्थानमा रहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी वैशाख 24 गते संसदको बजेट अधिवेशन बोलाउने सरकारको तयारी, राष्ट्रपति समक्ष सरकारको सिफारिस। प्रधानमन्त्री दाहालको रवैयाले सत्ता समीकरण फुट्न सक्ने नेकपा यस अध्यक्ष नेपालको भनाई, सत्ता केन्द्रित स्वार्थ चुलिएको विश्लेषण। सरकारी डाटा बैंकमा साइबर आक्रमण, लोक सेवा आयोगका डाटा हराएसँगै प्राविधिक सुरक्षा चुनौती थपियो। सर्बियाको राजधानी बेलग्रेड स्थित एक विद्यालयमा गोली चल्दा 9 जनाको मृत्यु, 6 जना घाइते, आक्रमणकारी 14 वर्षीय विद्यार्थी पक्राउ। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आजको खेलमा चर्च बोइज युनाइटेडको जित, फ्रेन्च क्लब 2-1 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।